नमस्ते, हरे कृष्णा, गुड मॉर्निंग ऑल ऑफ यू एंड वेलकम टू माय चैनल ब्यूटीफुल लाइफ। बाडुली लाग बोल्दा बोले मॉर्निंग टाइम छ अनि भर्खर मात्र उठेर पूजा आज सकेर म बसिरहेको छु र चाहिँ म एकजना कस्टमरसँग आज बिहानै डाइरेक्ट कुराकानी गर्न चाहन्छु। कस्तो हुकुक भयो क्या, बोल्दा अघिसम्म भएको थिएन, बोल्दा बोल्दै भयो त फेरि। एनिवे उहाँसँग फेरि आउँछ कि भनेर रुङ्गेको क्या। ओके, ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, ब्युटीसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गर्छौँ यहाँ। म एकछिनमा प्रोग्राम चलाउँछु ल। हुकु गाउन जोडेपछि बाडी लाग्यो, यहाँले धेरै याद गर्नुभयो यस्तो छ। प्रिया लिम्बू हुनुहुन्छ, उहाँसँग म उहाँलाई पनि थाहा छैन मैले कल गर्छु भनेर। सो बिहानै यतिखेर 7:13 गएको छ यहाँ मैले कल गर्दाखेरि है। र प्रियाजी हुनुहुन्छ, फेसबुकमा अफलाइन हुनुहुन्छ, लाइक मोबाइलमा फोन गर्छु, उठाउनुहुन्छ कि हुन्छ, उठाउनु भयो भने ठिक छ, गफ गर्छु। मेरो हुकुकलाई एडजस्ट गर्नुहोला, कस्तो बोल्दा बोल्दै हुकुक भएको के। ओके, प्रियालाई फोन लगाउँदैछु। मलाई उहाँहरूको नम्बर दिन मन लाग्छ तर के हुन्छ भने उहाँहरूले नम्बर नदिनु, फोन आउँछ भनेर यस्तो कुरा गर्नुहुन्छ होइन। सरप्राइज, गुड मर्निङ। गुड मर्निङ, के छ खबर? सबै ठिकै छ दिदी। प्रिया लिम्बू यतिखेर लाइभमा जोडिरहेको छु है मैले त। ए हुन्छ, स्कुल जान्छु भन्दै हुनुहुन्थ्यो दिउँसो, तपाईँसँग बोल्न थालेको छु, पुरै बाडुली लागेको छ, धेरै याद गर्नुभयो जस्तो छ मलाई। लाइभ गरिरहेको छु, बाडुली लागेको लागि छ, हेर्नेले पनि के भनिसक्नु भएछ आज है। प्रियाजी कहाँबाट तपाईँ? प्रिया लिम्बू है? इटलीबाट। प्रियाजी सर्वप्रथम त धेरै माया गर्नुभएको छ, विश्वास गर्नुभएको छ हामीलाई, विश्वास गरेरै सायद दुई कति सेट लगाइसक्नु भयो मलाई थाहा भएन ठ्याक्कै एक्चुअल होइन। किस यसको लागि फर्स्ट अफ अल हाम्रो तर्फबाट यहाँलाई धेरै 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 आभार व्यक्त गर्न चाहन्छु प्रिया। ओके, अनि के समस्या लिएर आउनु भएको थियो प्रिया? प्रियाजी त्यतातिर जाउँ। कति वर्ष भएको थियो पोतो आएको तपाईँलाई? चार पाँच वर्ष भएको थियो। बाहिरको औषधि कति प्रयोग गर्नुभएको थियो यहाँले? बाहिरको त धेरै, धरानदेखि लिएर विराटनगरसम्म सबै स्किन डक्टरहरू सबै धाइसकेको, एमबिबिएस एमडी सबै डक्टरलाई देखाउनु भयो है। कति वर्ष दबाई लगाउनु भयो तपाईँले समग्रमा? सरी फर द्याट। हजुर, कति वर्ष दबाई लगाउनु भयो? बाडुली लागेकोमा सरी मागेको क्या हेर्नेहरूलाई। दबाई त धेरै लगाएँ नि, लाइनजाला अलि इम्प्रुभमेन्ट देखाउने, फेरि त्यस्तै हुने। हजुर, अनि त्यस पछाडिबाट चाहिँ यता तपाईँको चाहिँ एडहरू अनि मान्छेहरूले नै भनेको सुनेर चाहिँ अनि फेरि तपाईँको चाहिँ लाउनु थालेँ कि। यहाँबाट लानु भएको थियो, अनि कति लगाउनु भयो दबाई? एकदमै कालो थियो है तपाईँको, तपाईँको फेस मसँग आउँदाखेरि धेरै कालो थियो नि। हजुर हजुर, पुरै कालो थियो। मैले अहिलेसम्म चाहिँ 4 सेट पुरा भइसक्यो भनौँ न, पुरा हुन लागिरहेछ, अब थोरै बाँकी छ 4 सेटको। हजुर, 3 सेट पुरा लागिसकेर 1 सेट लाउँदै हुनुहुन्छ लास्ट है? हजुर हजुर। ओके, अनि के कस्तो इम्प्रुभ भइरहेछ, के कस्तो भइरहेछ त्यतातिर जाउन? मलाई त पहिला त भन्दा त धेरै नै भएको छ। हजुर, अलिअलि चाहिँ बाँकी छ अझै। प्रिया तपाईँको फोटो देखाइदिएँ मैले ल। सिज प्रिया, ओके, अलिकति देखाइदिए। अहिले चाहिँ हजुरलाई अलिकति बाँकी छ भन्नुहुन्छ, निधारमा अलि राम्रो भएको छैन। एक दुईजना कस्टमरले गालामा सबै गएँ, निधारमा गएन भन्नुहुँदैछ कि मलाई, तपाईँ सँगसँगै अरू पनि है। हजुर, किन रहेछ म खोज्दैछु, बाडुली लागेर एकदम गाह्रो भइरहेको छ मलाई। ओके प्रियाजी, कति पर्सेन्ट जति गयो जस्तो लाग्छ हजुरलाई? मलाई चाहिँ 50 जति चाहिँ गएन जस्तो लाग्छ, किनभने गालाको धेरै नै कम भइसकेको छ अहिले। बाँकी भएको भनेको यो चिउरामा अनि माथि निधारमा मात्रै हो। बाहिर तपाईँले औषधि गर्दा कति खर्च गर्नुभयो प्रियाजी? बाहिर त धेरै नै धेरै, कति हो कति, एक मेरो त 1 लाख भन्दा धेरै नै माथि गइसक्यो होला पैसा त बाहिर गर्दाखेरि। ओके, र हाम्रो तपाईँले 9,000 खर्च गर्नुभयो। हजुर, बाहिरको औषधि प्रयोग गरेर 1 लाख माथि खर्च गर्दा कति पर्सेन्ट राम्रो भएको थियो? कति न कति झन् बिग्रियो होइन।
हजुर अनि 9,000 खर्च धेरै प्रब्लमहरू चाहिँ अनुहारमा रौँहरू आउने होइन स्किन सेन्सिटिभ हुने त्यो दबाईहरू युज गरेपछि घाममाहरू हिँड्दाखेरि चाहिँ रातो हुने छाला त्यस्तो चाहिँ हुन्थ्यो यो लगाएर हिँड्दा केही भएको केही भएको छैन जस्तो थियो पहिला फेस त्यस्तै छ कुनै पनि यता पनि छैन उता पनि छैन आरामले जाँदैछ बिस्तारो जान्छ आफ्नो ठाउँमा चाहिँ होइन ओके यो भनेपछि 10,000-9,000 खर्च गर्नुभयो अहिलेसम्म 1 वर्ष भइसक्यो होला तपाईँ मसँग ट्रिटमेन्ट गरेको है कसै कसैको एक सेट औषधिले नै 90% गएको पनि छ एकदम भित्रबाट आएर तपाईँको केमिकलले बिगार्यो धेरै अनुहार है धेरै भित्र अरू केही रोगहरू छ भित्र इनसाइड गर्भनिरोधक चक्कीहरू प्रयोग गर्नुभएको थियो प्रियाजी छैन है ल ठिक छ जे भए पनि बिस्तारो जाँदैछ 9,000 रुपियाँ खर्च गर्दा तपाईँलाई कुनै पनि त्यस्तो गुनासो सायद छैन होला खुसी हुनुहुन्छ के भन्न चाहनुहुन्छ प्रोडक्टलाई म चाहिँ प्रोडक्ट चाहिँ एकदम राम्रो छ राम्रोसँगले काम गर्छ अब छिटो चाहिँ जाँदैन अब त्यस्तो त्यो डक्टरहरूले दिएको औषधिहरू चाहिँ अब छिटो रियाक्सन देखाउँछ गएको जस्तो देखाउँछ तर पछि फेरि त्यसको डबल भएर आउँछ तर यो चाहिँ अब बिस्तारै जान्छ तर राम्रोसँगले जाँदो रहेछ भनेर भन्छु ओके भनेपछि तपाईँलाई समग्रमा कुनै चित्त दुखाइ छैन खुसी हुनुहुन्छ औषधिको प्रयोगबाट चिया पिउनुभयो ए तपाईँ स्कुल पढाउनुहुन्छ है दिउँसो स्कुल पढाउनुहुन्छ ल ठिक छ घामबाट स्किनलाई अलिकति प्रोटेक्सन गर्नु होला हामीलाई समय दिनुभएको छ यसको लागि हार्दिक धन्यवाद यहाँलाई है त थ्याङ्क यू सो मच प्रिया लिम्बू हुनुहुन्थ्यो इटहरीबाट उहाँले हामीलाई होइन हामीले उहाँलाई कल गरेका छौँ इटरी के हुनुहुन्थ्यो उहाँ आज सुरुमा बोल्दा बाडुल लागेको स्टिल अहिलेसम्म म बाडुल लागिरहेको छ त्यही पनि ठिकै छ उहाँलाई मैले जोड्छु भनेको थिएँ उहाँ स्कुल पढाउनुहुन्छ दिउँसो त्यही भएर उहाँ भ्याउनु न हिजो म कल गरेको थिएँ हिजो पनि त्यस्तै भयो सो आज बिहानै उहाँलाई मैले फोन कल गरेको हुँ 10 बजीदेखि मेरो मोबाइल स्विच अफ हुन्छ है दिदी म भ्याउँदिनँ भन्नुहुँदै थियो त्यही भएर र आज चाहिँ मैले सरप्राइजमा बिहानै कल गर्छु भनेको थिइनँ उहाँलाई बिहानै चाहिँ कल गरेको छु र उहाँले लाखौँ खर्च गरेर बाहिर धरान विराटनगर लगायतका धेरै ठाउँहरूको स्किन डक्टरहरूलाई आफूले देखाएको र त्यसले कुनै पनि रिजल्ट नदिएको बरु अनुहारलाई अझ रौँ पलाउने सेन्सिटिभ बनाएको हामीसँग 3 सेट औषधि लगाउनु भएको 3 सेट औषधिमा उहाँले 9,000 रुपियाँ खर्च गर्नुभएको र 9,000 50% उहाँलाई राम्रो भएको अनि औषधिसँग सन्तुष्ट भएको जानकारी दिनुभएको छ थ्याङ्क यू सो मच यहाँहरूको उहाँको लागि उहाँको साथको लागि पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई ताकि तपाईँले यस्तै यस्तै ब्युटीसँग रिलेटेड भिडियोहरू यहाँले प्रस्तुत गर्न सक्नुहोस् र यसै हजुरलाई हामीले हेल्थ र ब्युटी बहुत राम्रो बनाउने प्रयास गरिरहेका हुन्छौँ म चाहिँ यत्तिकै बिहान छु अनि मुख धोएर पूजा मात्र गरेको छु केही पनि गरेको छुइनँ मेरो टिका देखेर कत्रो टिका लगाएको भन्दै हुनुहुन्छ होला है एनिवे र चाहिँ मोटिभेसनल भिडियोहरू पनि हामी प्रस्तुत गर्ने गर्छौँ मलाई जहाँसम्म लाग्छ तपाईँको स्किनमा राम्रै रिजल्टहरू आइरहेछ कसै कसैको मैले अघि पनि हिजो पनि अस्ति पनि डेली भन्छु हजारजनामा 5 जनाले गुनासो गरिरहनु भयो हुन्छ सबैको गयो भनिरहेछ मेरो चाहिँ किन जाँदैन दिदी गएन भनेर राम्रोसँग गएको छैन अलिअलि गए जस्तो मात्र भइरहेछ भनेर भन्नुहुन्छ कसैको एकदम इनसाइड प्रब्लम होला त्यसलाई पनि म रिसर्च गरिरहेको छु र यहाँहरूको यस्तै प्रेमले हामीलाई अझ अगाडि बढाउनेछ हाम्रो काठमाडौँमा ब्रान्च खोल्ने हाम्रो चाहिँ नेक्स्ट प्रोजेक्ट प्लानिङमा छौँ र सायद यही वर्षभित्रमा होइन अहिले 77 साल पौष लाग्न आँटो माघ फाग चाहिँ यो 3-4 महिनाभित्रमा र अर्ग्यानिक खानाहरूको साथमा फेसियल हाउस खोल्नेछौँ हामी अर्ग्यानिक फेसियल हाउस जहाँ चाहिँ फेस र हेयरको मात्र ट्रिटमेन्ट हुनेछ कपाल झर्न को लागि हेयर ट्रिटमेन्ट हामी गर्नेछौँ हेयर कटहरू थ्रेडिङहरू नर्मल हुनेछ मेकअपहरू हामी गर्छौँ त्यसमा साइड इफेक्ट नगर्ने फेसलाई साइड इफेक्ट नगर्ने मेकअपहरू र हामी नेक्स्ट भनेको चाहिँ विशेष गरेर फेसियल गर्नेछौँ फेसको लागि हाम्रो उद्देश्य भनेको चायापोतो डन्डीफोरहरू यी सबै जति पनि औषधिहरू हामीलाई बाहिरबाट प्रोभाइड गरेर आउँछन् त्यसलाई हामी हटाउन सकौँ अथवा नेपालमै उत्पादित चिजहरूलाई नेपालकै जडीबुटीहरूलाई प्रयोग गर्न सकौँ हेर्नुहोस् त विश्वमा कुनै पनि दबाई छैन जसले चायापोतोलाई निको बनाओस् कमसेकम यो औषधि 3,000-4,000 एउटा फेसियल गर्नुहुन्छ तपाईँले वास्तवमै भन्नुपर्दा होइन तपाईँले त्यति खर्च गर्दा कमसेकम 20-30%
20% रिजल्ट आए पनि खुसी हुनुपर्छ हजुर भन्ने लाग्छ मलाई बाकी आशीर्वाद दिइरहनु होला भगवानको र यहाँहरूको प्रेम आशीर्वाद भयो भने अवश्य पनि हामी हाम्रो मार्गमा सफल हुनेछौँ धेरै बाढो यसलाई माफ गर्नु होला है थ्याङ्क यू सो मच कामनाजीले फोन गर्दै हुनुहुन्छ युएसको लागि थ्याङ्क यू सो मच उहाँसँग थ्याङ्क यू सो मच नमस्ते हरे कृष्ण बाडुली लागिरहेछ बोल्दा होला थ्याङ्क यू